हेलो एभ्रिवान। ल आजको यो भिडियोमा चाहिँ हामी गण्डकी प्रोभिन्सको लास्ट इयरको एससी एक्जामिनेसनको क्वेसन पेपर लिएर आएका छौँ है त। ल यो भिडियोमा चाहिँ हामी यो क्वेसन पेपरको क्वेसन एन्सर डिस्कसन पनि गर्नेछौँ र सोल्युसन पनि गर्नेछौँ है त। र अघिको भिडियो जस्तै यो भिडियो पनि एकदम क्वेसन एन्सर डिस्कसन हुने चाहिँ एकदम ऱ्यापिड वेमा हुनेछ है त। यसमा हामी कन्सेप्ट डिस्कसनतिर लाग्नेवाला छैनौँ। यसमा फटाफट क्वेसन गर्ने, एन्सर लेख्ने, हल्का कन्सेप्टतिर सट्टा टच मात्रै गर्ने सर्फेसले है त। ल सबभन्दा अगाडि मैले गण्डकी प्रोभिन्सको किन लिएर आएको त भन्दाखेरि मैले सुनेको थिएँ कि यो क्वेसन पेपर हल्का अरूको प्रोभिन्सको कम्पेरिटिभली अलिकति गाह्रो छ, त्यसैले मैले गण्डकी प्रोभिन्सको लिएर आएको छु है त। ल अब धेरै ढिला नगरिकन, टाइम वेस्ट नगरिकन यो क्वेसन पेपर सल्भ गर्न थालौँ है त। र सबभन्दा अगाडि हामी ग्रुप एबाट सुरु गरौँ है त। ल ग्रुप ए, म एन्सरहरू चाहिँ यतापट्टि गुगल डक्समा लेखिदिने छु र यो एन्सरहरू चाहिँ म डिस्क्रिप्सनमा पनि हालिदिने छु है त, यदि तपाईँहरूलाई चाहिएको छ भने। ल फर्स्ट क्वेसन भनेको डिफाइन युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट। ल डिफाइन गरिहालौँ है त। Universal gravitational constant is defined as the टाइपै गर्न सजिलो हुन्छ होला। युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट इज डिफाइन्ड एज द फोर्स अफ अट्र्याक्सन। होइन, भोइस टाइपिङै ट्राई गरेर है त यो क्वेसन कस्तो हुन्छ। द फोर्स अफ अट्र्याक्सन बिट्विन एनी टु बडिज अफ युनिट मास इज सेपरेटेड बाई युनिट डिस्टेन्स बिट्विन देयर सेन्टर। ल यो हाम्रो फर्स्ट क्वेसनकै एन्सर भयो। अब भोइस टाइपिङ गर्दाखेरि हेरौँ, ट्राई गरौँ आजको भिडियोमा कस्तो हुँदो रहेछ होइन, त्यसपछि यसलाई इम्प्लिमेन्ट गरिहेरौँला। यसलाई अलिकति राम्रो देखिने बनामै, यदि मजा आओस् कि हेर्न पनि। यसलाई हामी यसरी जस्टिफाई गरिदिउँ अनि यसको मार्जिन अलिकति घटाइदिउँ कि क्या है, भिडियोमा अलिकति राम्रो देखिन्छ। पेज सेटअपमा जाने, मार्जिन यसलाई अहिलेको लागि 0.5 गरिदिउँ न, सबैतिर 0.5 0.5 0.5 ट्राई गरौँ न कस्तो हुन्छ। 0.5 ल एकचोटि ट्राई गरेरौँ है त। हो, अलि राम्रो देखिन्छ है त। ल यहाँनिर ग्रुप एलाई बोल्ड गरिदिउँ अलिकति, हेर्न मजा आयो भने पो अनि हेर्न पनि हेरौँ हेरौँ जस्तो लाग्छ त, हो कि होइन त। ग्रुप बी अनि यसलाई अन्डरलाइन गरिदिने। ठिक छ। ल अब बी नम्बरको क्वेसन हामीलाई के भनेको छ, हु इन्भेन्टेड मर्करी ब्यारोमिटर। मर्करी ब्यारोमिटर वाज इन्भेन्टेड बाई एन इटालियन साइन्टिस्ट नेम्ड टोरिसेली। नाम चाहिँ अलिकति लेखेन है त, यसलाई आफै टाइप गर्ने, टोरिसेली। हामीलाई थाहा छँदैछ यसको एन्सर चाहिँ टोरिसेलले इन्भेन्ट गरेको भनेर। वाट इज बायोमास। बायोमास भनेको के हो, बायोमास बायोमास इज डिफाइन्ड एज द फ्युल विच इज प्रड्युस्ड फ्रम बायोटिक सब्सटेन्सेस लाइक के अरे केबाट प्रड्युस हुन्छ त बायोमासहरू। बायोमासहरू काउडङबाट प्रड्युस हुन्छ। अरू केबाट हुन्छ, काउडङबाट हुन्छ। त्यसपछि डिग्रेडेबल वेस्ट्स लाइक भेजिटेबल पिल्स एटसेट्रा। यो डेफिनेसन भयो त। स्टेट टु प्रपर्टिज अफ अ बडी द्याट एफेक्ट्स इट्स हिट क्यापेसिटी। यसको एन्सर के हुन्छ, टु प्रपर्टिज अफ अ बडी द्याट एफेक्ट्स इट्स हिट क्यापेसिटी आर। यो भोइस टाइपिङ गर्न अलिक गाह्रै हुने रहेछ, रङ सुनिन्छ होइन। टु प्रपर्टिज अफ बडी द्याट एफेक्ट्स इट्स हिट क्यापेसिटी आर केमा डिपेन्ड गर्छ त, क्यूको फर्मुला के हो, क्यू इज इक्वल टु एमएसडिटी भन्ने चाहिँ एउटा मास अफ द बडी अथवा द नम्बर अफ मोलिक्युल्स प्रेजेन्ट इन द बडी, द नम्बर अफ मोलिक्युल्स द्याट आर प्रेजेन्ट इन द बडी होइन, कतिवटा मोलिक्युल्स छ त्यसमा पनि डिपेन्ड गर्छ। अर्को के कुरामा डिपेन्ड गर्छ त भन्दाखेरि द एभरेज काइनेटिक इनर्जी अफ द मोलिक्युल्स। फर्मुलामा छ नि क्यू इज इक्वल टु एमएसडिटी। क्यू इज इक्वल टु एमएसडिटीले के भन्छ, मासको कुरा त आयो, यसपछि हिट क्यापेसिटी त कन्सटेन्टै रहन्छ। हिट क्यापेसिटी डिपेन्ड गर्छ। अर्को डिटी चेन्जिङ टेम्परेचर भनेको द एभरेज काइनेटिक इनर्जी अफ अल द मोलिक्युल्स इन द बडी। यो दुईवटा कुरामा डिपेन्ड गर्छ है त। ल यो क्यू इज इक्वल टु एमएसडिटीलाई मेटाइदिउँ होइन। ल ई नम्बरको पालि आयो। अब ई नम्बरको क्वेसनले के भनेको छ, इन विच युनिट इलेक्ट्रिक पावर कन्जम्सन इज मेजर्ड। इलेक्ट्रिक पावर कन्जम्सन केमा मेजर हुन्छ, किलोवाट आवरमा अथवा युनिटमा पनि हुन्छ, तर किलोवाट आवर लेख्ने त त्यो अलिक स्ट्यान्डर्ड एन्सर हुन्छ। इलेक्ट्रिक पावर कन्जम्सन इज मेजर्ड इन भनेर लेख्ने। इलेक्ट्रिक पावर कन्जम्सन इज मेजर्ड इन किलोवाट आवर। सजिलो हुन्छ, भोइस टाइपिङ यो दुइटै कम्बाइन गरेर हेर्नु पऱ्यो है त। डिफाइन पोजिटिभ क्याटलिस्ट। अब पोजिटिभ क्याटलिस्ट भनेको के हो, यस्तो क्याटलिस्ट जसले चाहिँ त्यो रेट अफ एक्सिलरेसनलाई इन्क्रिज गर्छ है त। भनेपछि यसलाई अब डेफिनेसनमा लेख्नुपर्छ, क्याटलिस्ट इज डिफाइन्ड एज दोज सब्सटेन्सेस विच इन्क्रिज द रेट अफ केमिकल रियाक्सन विथाउट बिङ इन्भल्भ इन द केमिकल रियाक्सन डाइरेक्टली। विथाउट बिङ इन्भल्भ इन द केमिकल रियाक्सन भन्दा पनि विथाउट बिङ कन्ज्युम्ड इन द केमिकल रियाक्सन। बिङ कन्ज्युम्ड
during the chemical reaction. ल यो अलिकति राम्रो एन्सर हुन्छ है त। ल हाम्रो एन्सर के भयो? Catalyst is defined as those substances which increase the rate of chemical reaction without being consumed during the chemical reaction. ठिक छ। किनभने के क्याटालिस्टले के गर्छ? इन्क्रिज त गर्छ रेट अफ के अरे रेट अफ रियाक्सनलाई, तर आफै चाहिँ कन्ज्युम हुँदैन। नेम एन एसिड युज्ड इन फायर एक्सटिङ्ग्विसर। द एसिड विच इज युज्ड इन फायर एक्सटिङ्ग्विसर इज कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड। ल ठिक छ, यसको एन्सर पनि भयो। अब एच नम्बरले के भनेको छ? विच मेटल इज एक्सट्र्याक्टेड फ्रम हेमाटाइट ओर। हेमाटाइटबाट आइरन निक्लिन्छ। आइरन इज एक्सट्र्याक्टेड फ्रम हेमाटाइट ओर। ल आइरनहरू के ओरबाट हुन्छ त? हेमाटाइट, म्याग्नेटाइट, सिडराइट, लाइमोनाइट र आइरन पाइराइट। त यो त हामीलाई थाहा छँदैछ। अब आई नम्बरले के भनेको छ त? राइट द स्ट्रक्चरल फर्मुला अफ ग्लिसरोल। द स्ट्रक्चरल फर्मुला अफ ग्लिसरोल इज। अब स्ट्रक्चरल फर्मुला लेख्न अलिकति गाह्रै हुन्छ होला। फेरि के भएको? द स्ट्रक्चरल फर्मुला अफ ग्लिसरोल इज, म यहाँ सकेसम्म टाइप गर्ने चाहिँ कोसिस गर्ने छु होइन। ग्लिसरोल भनेको के हाम्रो? C3H5 होल OH3 अथवा त्यो प्रोपाइल अल्कोहोलबाट हामीले 3टा हाइड्रोजन हटाइदियो र अक्साइडलाई हाल्दाखेरि त्यो आउँछ नि, त्यसलाई भन्छन् हामी C3 भनेपछि 2टा 3टा C3, त्यसपछि 5वटा हाइड्रोजन, एउटा, त्यसपछि 2टा कताबाट लेखौँ? C3 भयो, H 2टा भयो। अब 2टा 3टा अझै हाइड्रोजन चाहियो है। C3H यतापट्टि एउटा H, एउटा H, त्यसपछि 2टा H, 3टा H, 5वटा H भयो त। C3H5 भयो। अब OH3 को पाली। अब OH, अब यो 3टा चाहिँ यसरी बन्डिङमा कनेक्टेड हुन्छ है त। यो C र H को माथि पनि तान्ने मैले अलिकति गाह्रो है त, तानिदिन्छु म एकछिन। C3 एकछिन यसलाई अलिकति राम्रो देखिने बनाऊँ है त, अलि थोरै टाइम लाग्छ, कोप अप गरौँ होइन। C3H5 होल OH3, या कार्बनको बिचमा अलिकति ग्याप पनि बढाऊँ। C3H5 अलि राम्रो देखिनु पऱ्यो नि त। स्ट्रक्चरल फर्मुला टाइप गर्न चाहिँ अलिक गाह्रै हुने रहेछ। अरू कुरा चाहिँ सजिलो हुन्छ, यसलाई मात्रै गाह्रो, अरूलाई धेरै टाइम लाग्दैन। C3H5 होल OH3 गर्नु छ हामीलाई। कम्प्युटरले टाइप गर्न गाह्रो पारिदिएपछि टेन्सन भइदिन्छ। ल ल ल, OH एउटा, अनि त्यसपछि अर्को OH, अर्को OH। ल ठिक छ, हाम्रो स्ट्रक्चरल फर्मुला यस्तो हुन्छ है त। 3टा CH5OH3, तलपट्टि फर्मुला पनि लेख्थ्यौँ। सब्सक्रिप्ट टाइप गर्नलाई C3H5, यता हुँदैन, C3H5 होल OH3। यो हाम्रो ग्लिसरोलको स्ट्रक्चरल फर्मुला है त। अब जे नम्बरले के सोधेको छ त हामीलाई? जे नम्बरमा के क्वेसन छ? वाट डु सेरी सिल्कवर्म्स फिड अन? सेरी सिल्कवर्म्स फिड अन मलबेरी लिभ्स। यहाँ तेरी सिल्कवर्म छ, तेरी होइन, सेरी सिल्कवर्म्स फिड अन मलबेरी लिभ्स। अब के नम्बरले के भनेको छ? वाट इज रिफ्लेक्स एक्सन? रिफ्लेक्स एक्सन भनेको हाम्रो त्यो इन्भोलुन्टरी एक्सन हो, जुन चाहिँ स्पाइनल कोर्डको डिरेक्सनमा हुन्छ। के को रेस्पोन्समा? स्टिमुलाईको रेस्पोन्समा, डेन्जरस स्टिमुलाईको है त। अब यसलाई डेफिनेसनमा लेखौँ। रिफ्लेक्स एक्सन इज डिफाइन्ड एज एन इन्भोलुन्टरी एक्सन performed under the direction of spinal cord in response to stimulus. Reflex action is defined as an involuntary action performed under the direction of spinal cord in response to stimulus. ठीक छ। अब L number, what is Down syndrome? Down syndrome is a chromosomal disorder which occurs in both the genders due to the presence of an extra chromosome in the 21st pair. डाउन सिन्ड्रोम भने चाहिँ के हो त? जब हाम्रो 21st पेयर अफ क्रोमोजोम्स हुन्छ नि, त्यसमा एउटा एक्स्ट्रा क्रोमोजोम भइदियो भने यसलाई हामी डाउन सिन्ड्रोम भन्छौँ है त। डाउन सिन्ड्रोम हामीसँग 3टा सिन्ड्रोम छ। डाउन सिन्ड्रोम छ, क्लाइनफेल्टर र टर्नर। डाउन सिन्ड्रोम दुईटैमा लाग्छ। क्लाइनफेल्टर केटालाई मात्र लाग्छ, टर्नर सिन्ड्रोम केटीलाई मात्र लाग्छ। डाउन सिन्ड्रोमको क्यारियोटाइप के हो त? डाउन सिन्ड्रोमको क्यारियोटाइप इज, भनौँ त ल कमेन्टमा लेखौँ त, 45+XX अथवा 45+XY। 45+XX केटीमा, 45+XX
XY, अनि त्यसपछि इट इज अल्सो कल्ड 21st ट्राइजोमी। 21st ट्राइजोमी, ट्राइजोमी भनेको एउटा 3टा क्रोमोजोम हुनुलाई ट्राइजोमी भनिन्छ। ल अब एम नम्बरको क्वेसन छ है त, नेम एन अर्गानिजम द्याट रिप्रोड्युसेस बाइ स्पोरुलेसन। एन अर्गानिजम द्याट रिप्रोड्युसेस बाइ स्पोरुलेसन इज मसरुम। ल ठिक छ नि त। अब एन नम्बर भनेको छ हु इज नोन एज द फादर अफ जेनेटिक्स। ग्रिगोर जोहन मेन्डल, हामीलाई थाहा छ ग्रिगोर जोहन मेन्डल इज नोन एज द फादर अफ जेनेटिक्स। अब अर्को क्वेसनमा जाऊँ। अब ओ नम्बरको पाली छ है त, नेम अ कम्पाउन्ड द्याट इज रेस्पोन्सिबल फर द डिप्लिसन अफ ओजोन लेयर। ओजोन लेयर हाम्रो CFC ले गर्छ। अ कम्पाउन्ड द्याट इज रेस्पोन्सिबल फर द डिप्लिसन अफ ओजोन लेयर इज क्लोरोफ्लोरोकार्बन्स। क्लोरोफ्लोरोकार्बन लेख्यौँ भनेको CFC लेख्यौँ न ल सर्ट फर्ममा, इज क्लोरोफ्लोरोकार्बन्स। ल ठिक छ। अब हामी ग्रुप बीमा जाऊँ है त। ग्रुप बीमा क्वेसन के दिएको छ, स्टडी द गिभन फिगर एन्ड एन्सर द फलोइङ क्वेसन। फिगरमा के दिएको छ त, फिगर अलिकति जुम गरौँ है त यतापट्टि त। फिगर यो आर्किमिडिज प्रिन्सिपलमा बेस्ड रहेछ है त। यहाँनिर 15 न्युटन हावामा छ अरे यो ढुङ्गाको, अनि त्यसपछि मेजर गर्दाखेरि 8 न्युटन छ अरे। भनेपछि के अरे पानीमा चाहिँ 15 न्युटन छ अरे, अनि यसमा यो डिस्प्लेस्ड वाटरको वेट चाहिँ 8 न्युटन छ अरे। भनेपछि वाट इज द वेट अफ द स्टोन इन एयर। यसमा पहिला ओ नम्बर छ। अब यो क्वेसन नम्बर कति, कता गयो क्वेसन फेरि, क्वेसन नम्बर यो 2 हो है त। ग्रुप बीको क्वेसन नम्बर 2 हो। क्वेसन नम्बर 2 मा के दिएको छ त, वेट अफ द स्टोन इन वाटर। वेट अफ द स्टोन इन वाटरलाई W2 लेट गरौँ है त। W2 कति छ, 15 न्युटन छ। त्यसै गरी वेट अफ द स्टोन इन वेट अफ द डिस्प्लेस्ड वाटर, वेट अफ द डिस्प्लेस्ड वाटरलाई W4 लेट गरौँ है त। 8 न्युटन छ है त। वेट अफ स्टोन इन एयर हामीलाई W1 थाहा पाउनु छ। जे लेट गर्दा नि हुन्छ, W1 W2 W3 त्यो त भेरिएबल त हो नि हैन। W1 चाहिँ के हो त, वी नो, हामीलाई के थाहा छ, हामीलाई थाहा छ कि वेट अफ द स्टोन इज एयर इज इक्वल टु W2 प्लस W4। भनेपछि W1 इज इक्वल टु W2 प्लस W4 विच इज इक्वल टु W2 को भ्यालु कति हो, 15 न्युटन प्लस 8 न्युटन। एन्सर कति आउँछ, 8 न्युटन। एन्सर चाहिँ 23 न्युटन। भनेपछि हामीले कन्क्लुजन के लेख्नु पर्यो त, देयरफोर द वेट अफ द स्टोन इन एयर इज 23 न्युटन। एन मात्रै लेखौँ, न्युटन नलेखौँ है त, 23 न्युटन। अब 1 नम्बरको एन्सर यो भयो। 2 नम्बरको क्वेसन के छ, एन्सर के छ हेरौँ है त। 2 नम्बरको क्वेसन के हो, हाउ मच अपथ्रस्ट इज एक्जर्टेड अन द स्टोर। अपथ्रस्ट कति हुन्छ, वेट अफ द डिस्प्लेस्ड वाटर इज इक्वल टु वेट अफ अपथ्रस्ट हो कि हैन। यो हामीले आर्किमिडिज प्रिन्सिपललाई पढाएको छ नि। आर्किमिडिज प्रिन्सिपलले के भन्छ, आर्किमिडिज प्रिन्सिपल स्टेट्स द्याट द वेट अफ अ के अरे अपथ्रस्ट अप्लाइड बाई अ बडी इज इक्वल टु द वेट अफ द डिस्प्लेस्ड वाटर हैन त। अब डिस्प्लेस्ड वाटरको वेट 8 न्युटन छ भनेपछि अपथ्रस्ट पनि 8 न्युटन हुन्छ। 8 न्युटन अपथ्रस्ट इज एक्जर्टेड अन द स्टोर। 8 न्युटन अफ अपथ्रस्ट इज एक्जर्टेड अन द स्टोन। ल ठिक छ। अब 3 नम्बरको क्वेसनमा जाउँ है त। इनर्जी क्राइसिस में अकर इन द वर्ल्ड इन नियर फ्युचर। ल दुईटा रिजन जस्टिफाई, त्यो त सोशलको यस्तो एन्सर भइहाल्यो हैन। इनर्जी क्राइसिस में अकर इन द वर्ल्ड इन नियर फ्युचर। दिस क्यान बी प्रुभड बाई द फलोइङ स्टेटमेन्ट्स। Urbanization is increasing rapidly, due to which the consumption of energy is increasing significantly. We are dependent on non-renewable sources instead of depending on renewable source of energy. This may lead to energy crisis in near future. भनेपछि मैले एन्सरमा के कुरा इन्क्लुड गरेँ, एउटा त अर्गनाइजेसनको कुरा इन्क्लुड गरेँ, अर्को नन रिन्युएबल सोर्स एनर्जीको कुरा गरेँ त। भनेपछि अब 4 नम्बरको एन्सरको कुरा गरौँ है त। क्वेसनले के भनेको छ, वाइ इज डेजर्ट भेरी हट ड्युरिङ द डे एन्ड भेरी कोल्ड ड्युरिङ द नाइट। यसको कारण के हो, किनभने डेजर्टमा स्यान्ड पाइन्छ, स्यान्डको स्पेसिफिक क्यापेसिटी एकदम लो हुन्छ नि त। के अरे क्वेसन सारौँ है त। डेजर्ट इज भेरी हट ड्युरिङ द डे एन्ड भेरी कोल्ड ड्युरिङ द नाइट। दिस इज बिकज द डेजर्ट्स आर कभर्ड विथ स्यान्ड which have very low specific heat capacity. Since they have very low specific heat capacity, they get heated faster
during the day and they become cold, very cold during the night. Then they become very cold during the night. ल यो हाम्रो गिभ रिजनको एन्सर भयो है त। अब हाम्रो 5 नम्बरको क्वेसनले के भन्छ, अ कन्केभ लेन्स इज युज टु रिमुभ सर्ट साइटेडनेस वाइ। कन्केभ लेन्स युज हुन्छ सर्ट साइटेडनेस। सर्ट साइटेडनेस भने के हो, नजिकको देखिने टाढाको नदेखिने। कन्केभ लेन्स युज हुन्छ त्यसमा किन हुन्छ भन्दाखेरि कन्केभ लेन्स इज युज टु रिमुभ सर्ट साइटेडनेस बिकज अ कन्केभ लेन्स diverges the light rays falling on it. Since a person suffering from short-sightedness has his or her focal length near to the eye, focal length short हुन्छ हैन त, as their his or her focal length short, by using a concave lens the rays can be diverted which increases the focal length and helps the person and helps the eye. अब चाहिँ टाइप गर्न छोडे जस्तो छ यसले। and helps the eye to focus the image on the retina. ल यो हाम्रो एन्सर भयो। ल 6 नम्बरको एन्सर के छ, क्वेसन के छ, हाउ इज द रेट अफ रियाक्सन अफेक्टेड व्हेन सर्फेस एरिया अफ रियाक्टेन्ट इज इन्क्रिज्ड। When the surface area of a reactant is increased, the rate of chemical reaction also increases. This is because when the surface area of a reactant is increased, it exposes most of the surface of it exposes the substance to a more reaction. Age rate of chemical reaction is directly proportional to age rate of chemical reaction is directly proportional to surface area. ल ठिक छ, यो 6 नम्बरको एन्सर भयो। अब 7 नम्बरको राइट एनी टू प्रपर्टिज अफ एसिड, यो त लेखिहालिन्छ नि। एनी टू प्रपर्टिज अफ एसिड आर an acid turns blue litmus paper into red. Acids give hydrogen ion when dissolved in an aqueous solution. अब 8 नम्बरको क्वेसन के छ, राइट एनी टू प्रपर्टिज अफ कपर, यो पनि सकिन्छ। एनी टू प्रपर्टिज अफ कपर आर कपर इज अ भेरी गुड कंडक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। कपर इज हाइली malleable एन्ड डक्टाइल। अब कपर मेटलै त हो, मेटलकै प्रपर्टिज लेख्दा नि केही फरक पर्दैन। राइट द नेम एन्ड वान युज अफ द गिभन कम्पाउन्ड। अब दुईटा कार्बन छ, एउटा के अरे हाइड्रोक्साइड आयन छ है त, भनेपछि यो मिथेन इथेन भयो, इथाइल अल्कोहोल, एउटा OH आउने बित्तिकै अल्कोहोल हुन्छ नि त हैन। अब दुईटा कार्बन छ भनेपछि इथाइल अल्कोहोल भयो, अनि इथाइल अल्कोहोल। द नेम अफ द गिभन कम्पाउन्ड इज इथाइल अल्कोहोल अर इथेनॉल। Any one use of the given compound is ethanol is used in thermometers as thermometric liquid. ल ठिक छ, इथाइल अल्कोहोल थर्मोमेट्रिक लिक्विडमा युज हुन्छ, यो हामीलाई थाहा छ। 10 नम्बरको क्वेसनले के भन्छ, विच ग्ल्यान्ड इज कल्ड द मास्टर ग्ल्यान्ड वाइ। कुन ग्ल्यान्डलाई भन्छन्, पिट्युटरी ग्ल्यान्डलाई। पिट्युटरी ग्ल्यान्ड इज कल्ड द मास्टर ग्ल्यान्ड because this gland releases various stimulating hormones which control the activities of other glands of the body as well. यहाँ स्पेलिङ मिस्टेक भएको छ है त, because this gland releases various stimulating hormones which control the activities of other glands of the body as well. ठिक छ, 11 नम्बरमा जाउँ। अब राइट एनी टू सिम्पटम्स अफ टर्नर सिन्ड्रोम। टर्नर सिन्ड्रोम कसलाई लाग्छ, मैले अघि भने चाहिँ केटीहरूलाई लाग्छ भनेपछि केटीहरूलाई टार्गेट गरेर सिम्पटम्सहरू देखाउनु पर्यो। एनी टू सिम्पटम्स अफ टर्नर सिन्ड्रोम आर loss of fertility or poor reproductive health,
सर्ट हाइट खै त टाइपै गर्दैन त गरे ल 12 नम्बर अब 12 नम्बरको क्वेसन के छ राइट एनी टु डिफरेन्स बिट्विन बाइनरी फिसन एन्ड मल्टिपल फिसन एनी टु डिफरेन्स बिट्विन बाइनरी फिसन एन्ड मल्टिपल फिसन आर ल बाइनरी फिसन र मल्टिपल फिसन केमा हुन्छ युनिसेलुलर अर्गानिजम्समा हुन्छ यो त हामीलाई थाहा छ अब दुईटा डिफरेन्स देखाइदिउँ है त बाइनरी फिसन र मल्टिपल फिसनको बिचमा बाइनरी फिसनलाई यतापट्टि लेख्ने मल्टिपल फिसनलाई यतापट्टि लेख्ने हामीलाई थाहा छ नि यो डिफरेन्स बिट्विन जहिले टेबलमा गर्नुपर्छ भनेर बाइनरी फिसन चाहिँ जहिले पनि फेभरेबल कन्डिसनमा हुन्छ ठ्याक्कै उल्टो छ क्या फेभरेबल कन्डिसनमा चाहिँ बाइनरी भइदिन्छ एकदम थोरै भइदिन्छ है त बाइनरी फिसन occurs in favorable condition अब मल्टिपल फिसन occurs in unfavorable condition multiple fission occurs in unfavorable condition multiple fission occurs in unfavorable condition अनि त्यसपछि बाइनरी फिसनमा के हुन्छ एन अर्गानिजम डिभाइड्स इन्टु टु divides into two with this process an organism divides into many with this process ठीक छ बाइनरी फिसन र मल्टिपल फिसनको बिचमा दुईटा डिफरेन्स लेखिहाल्यो अब 13 नम्बरको पाले है त 13 नम्बरको क्वेसनले के भनेको छ राइट एनी टु डिफरेन्स बिट्विन भेरिएसन एन्ड म्युटेसन यही फर्मेटलाई कपी गरौँ भेरिएसन र म्युटेसनको बिचमा डिफरेन्स लेख्थ्यौँ एनी टु डिफरेन्स बिट्विन भेरिएसन एन्ड म्युटेसन आर भनेर लेखौँ भेरिएसन एन्ड म्युटेसन आर अब तपाईँलाई थाहा छँदै होला म त ऱ्यापिड डिस्कसन गरिरहेको छु यहाँ एक्सप्लेनेसनको भिडियो होइन यो एससीको फोकस हो यो बाइनरी फिसनको ठाउँमा भेरिएसन लेख्दिने अनि त्यसपछि यसको ठाउँमा म्युटेसन लेख्दिने अब भेरिएसनको डेफिनेसनबाट सुरु गरौँ है त भेरिएसन इज डिफाइन्ड एज द मोर्फोलोजिकल चेन्ज इन एन अर्गानिजम ड्यू टु द क्रोमोजोमल चेन्ज अलिकति यार ड्यू टु द क्रोमोजोमल चेन्ज होइन त म्युटेसन भने के हो म्युटेसन इज अ सडन क्रोमोजोमल चेन्ज by which very new and different characters are seen in the offspring एस्पाइरिङ हैन offspring एस्पाइरिङ त हामी पो हो त offspring त्यसपछि अब भेरिएसन चाहिँ भेरिएसन टेक्स अ लङ टाइम टु ह्यापन अनि त्यसपछि म्युटेसन चाहिँ अकर्स सडनली Mutation occurs suddenly due to various reasons like radiation exposure or other accidents in DNA structure. DNA structure वात्तै चेन्ज भयो जस्तै हिरोसिमा बम खसाल्यो भने अब पो म्युटेसनहरु हुन्छ त हैन त अब 14 नम्बरको आन्सर हेरौँ है त क्वेशन पहिला के छ लाइफ इज नट पोसिबल अन प्लानेट मर्करी गिभ एनी टु रिजन्स यस्तो सजिलो क्वेशनहरु छ लाइफ इज नट पोसिबल अन प्लानेट मर्करी because of the following reasons. Mercury doesn't have an atmosphere. The temperature in Mercury fluctuates greatly. Fluctuates greatly. अनि त्यहाँ टेम्परेचर कहिले 200 डिग्री पुग्दिन्छ कहिले -100 डिग्री पुग्दिन्छ त्यस्तोमा त कहाँ सर्भाइभ हुन्छ त हैन यो दुईटा कज भयो त वाटरको कज लेख्दा पनि हुन्थ्यो अब ग्रुप सी मा पुगे त एकदम फटाफट गर्ने हो क्या टाइम वेस्टको त कुरै छैन अब यो क्वेशन रहेको छ यो क्वेशन चाहिँ म बुझाउँछु है त कसरी गर्ने भन्दाखेरि when a 2 cm tall object is placed in front of a converging lens भनेको लाइटलाई कन्भर्ज गर्ने लेन्स एकै ठाउँमा पोइन्टमा ल्याउने लेन्स त्यो कसले गर्छ कन्भेक्स लेन्सले कन्भर्ज गर्छ अब त्यसबाट के फर्म भइरहेको छ त 0.5 cm लङ रियल इमेज इज फर्मड 11 cm अवे फ्रम द अब्जेक्ट इज शोन इन द गिवन फिगर अब हामीलाई क्वेशनले के भनेछ त भन्दाखेरि एउटा 2 cm अग्लो वस्तु भने 2 cm टल अब्जेक्टलाई चाहिँ एउटा कन्भर्जिङ लेन्सको अगाडि राखेको छ रे अब इमेज चाहिँ लेन्सको पछाडी फर्म हुन्छ नि त कन्भर्जिङ लेन्सको अफ कोर्स हैन त अनि 0.5 cm को इमेज आयो रे भनेपछि अब यो गिवन डायग्राम विथ एक्चुअल मेजरमेन्ट अन योर एन्सर पेपर भनेपछि यसलाई डिटो कपी गर्ने है त 2 cm को लाइन तान्ने यहाँबाट 11 cm को एउटा स्केलले लाइन तान्ने त्यसको तलपट्टि 0.5 cm ठ्याक्कै नापेर लाइन तान्ने नत्र एन्सर रङ आउँछ
अब ड्र अ रे टु फाइन्ड द पोजिसन अफ द लेन्स सो इन द लेन्स इज द भर्टिकल स्ट्रेट लाइन इन इट्स पोजिसन भनेपछि लेन्सलाई चाहिँ एउटा भर्टिकल स्ट्रेट लाइनको रूपमा ध्यान पऱ्यो क्या लेन्सलाई नै गोलो परिकार ड्र गर्नुपर्ने जरुरी छैन एउटा स्ट्रेट लाइन तान्दिने है त भनेपछि यहाँनिर एउटा सबभन्दा अगाडि के गर्नु पर्यो भन्दाखेरि फाइन्ड द पोजिसन अफ द लेन्स लेन्सको पोजिसन थाहा पाउनको लागि अब हामी के गरौँ भन्दाखेरि यहाँदेखि यो 2 सेन्टिमिटर टुप्पो छ नि यहाँदेखि एउटा स्ट्रेट लाइन तान्ने यसको टुप्पोसम्म है त भनेपछि यो लाइन जुन ठाउँमा काटिन्छ नि त्यो चाहिँ अप्टिकल सेन्टर हुन्छ है त यो हामीलाई थाहा छ नि किन भन्दाखेरि वेन अ लाइट पासेस थ्रु अप्टिकल सेन्टर इट डोज नट डिभिएट भनेर हामीले पढेको थियो भनेपछि अब जब यहाँबाट यहाँसम्म लाइट जान्छ नि भनेपछि यसले त यो लाइनलाई अप्टिकल सेन्टरमै काट्ने रहेछ अब अप्टिकल सेन्टरमा जहाँनिर काटिन्छ नि त्यहाँबाट एउटा स्ट्रेट लाइन ड्र गरिदिने क्या त्यो चाहिँ हाम्रो लेन्स भनेर लेबल गरेर देखाउने त अनि हाम्रो जुन अप्टिकल सेन्टर छ त्यसलाई ओ भनेर लेबल गर्ने अब ड्र रे टु फाइन्ड द पोजिसन अफ द प्रिन्सिपल फोकस अफ द लेन्स अब प्रिन्सिपल फोकस अफ द लेन्सको लागि चाहिँ के गर्ने चाहिँ अब हामीले यो के अरे लेन्सको लागि लाइन त ड्र गरिसक्यौँ अब त्यसको लागि यहाँबाट एउटा स्ट्रेट लाइन लिएर आएर त्यो लेन्ससम्म ड्र गर्ने त त्यो लेन्सको जुन स्ट्रेट लाइन छ नि होइन त्यहाँसम्म एउटा लाइन ड्र गर्ने त्यो ठ्याक्कै आइपुगेपछि त्यहाँबाट चाहिँ यहाँ तलसम्म एउटा लाइन ड्र गर्ने क्या अब यहाँबाट जुन यो लेन्ससम्म यहाँनिर आएको लाइन छ नि हामीले यहाँबाट यसरी ड्र गऱ्यौँ त्यसपछि लेन्समा आइपुगेपछि यसलाई यसरी तल लग्यौँ है त मेरो कर्सरमा ध्यान दिने है कर्सरमा अब त्यसपछि यहाँनिर एउटा पोइन्ट जहाँनिर काटिन्छ नि होइन त्यसलाई चाहिँ फोकस मार्क गर्ने है त अब यो पनि हाम्रो लेन्सको प्रपर्टिजबाटै पर्छ नि कसरी हामीले के पढाएको छ भन्दाखेरि वेन अ रे अफ लाइट इज प्यारलल विथ द प्रिन्सिपल एक्सिस होइन इट पासेस थ्रु फोकस भनेर पढाएको छ नि भनेपछि यसलाई हामीले प्यारलल टु द प्रिन्सिपल एक्सिस बनाइदिने यसरी स्ट्रेट लाइन यसलाई यसरी जब जोइन गर्छ त्यो फोकसबाट पास गरेको हुन्छ भनेपछि यो पोइन्ट चाहिँ फोकस हुन्छ भनेपछि त्यो पोइन्टलाई चाहिँ एफ मार्क गर्ने त 2 मार्क्स आइसक्यो अब हाम्रो अब लास्ट क्वेसन के छ मेजर द फोकल लेन्थ अफ द लेन्स अब फोकल लेन्थ अफ द लेन्स नाप्नको लागि हामीले लेन्सको के अरे यो लेन्सको कुराहरू छ नि होइन यो लाइट च्याप्टरमा जहिले पनि हरेक कुरालाई अप्टिकल सेन्टरबाट नाप्छौँ है त भनेपछि अप्टिकल सेन्टरदेखि जुन यो ओदेखि एफसम्मको डिस्टेन्स छ नि स्केलले नाप्ने एन्सर कति आउँछ भन्दाखेरि यहाँ एन्सरै दिएको हुनुपर्छ कता गयो यो जुम गरौँ भनेको एन्सर दिएको रहेनछ 1.76 कि समथिङ आउँछ है 1.76 कि आउँछ जस्तो लाग्छ मलाई याद गरिनँ बिर्सेँ मैले होइन 1.76 समथिङ आउँछ त्यसलाई नाप्ने है त 0.12 मिलिमिटरले फरक पार्दैन त्यस्तो एन्सरमा है त किनभने एक्ज्याक्ट त गर्न सकिँदैन हामीले म्याथ गरेको त होइन भनेपछि फोकल लेन्थ पनि लेन्सको लेख्यो है त अब कन्भर्जिङ लेन्समा चाहिँ एउटा कुरा के ध्यान दिनुपर्छ भने फोकल लेन्थ जहिले पनि पोजिटिभ हुन्छ है त भनेपछि हामीले प्लसमा एन्सर लेख्नु पऱ्यो है त एन्सर यतिकै लेखेर हुँदैन अगाडि प्लस साइन लेख्नुपर्छ नत्र 0.5 जान्छ भनेपछि अब हाम्रो 15 नम्बर मैले बुझाइहालेँ है त अब 16 नम्बरमा जाऊँ है 16 नम्बरले भनेको छ एसी मोटर र एलइडी आर सोन इन द गिभन डायग्राम भनेको छ यो चाहिँ एसी मोटर रे यो चाहिँ एलइडी रे यो डायग्राममा दिएको छ अब हाउ क्यान वी मेक अ मोडल अफ डाइनामो बी प्रिपेयर्ड बाई युजिङ दिस 2 डिभाइसेस अब हामीलाई सबभन्दा अगाडि त मोटरले कसरी काम गर्छ थाहा छ नि मोटरमा के गर्नुपर्छ हामीले इलेक्ट्रिसिटी दिनुपर्छ त्यो घुम्न थाल्छ मोटर केमा काम गर्छ मोटर इफेक्टमा काम गर्छ अब डाइनामो चाहिँ के हुन्छ ठ्याक्कै उल्टो हुन्छ नि डाइनामोमा मोसन दिँदाखेरि इलेक्ट्रिसिटी निक्लिन्छ भनेपछि हामीले यसको लागि के गर्न सक्छौँ त भन्दाखेरि टु प्रिपेयर अ मोडल अफ डाइनामो हामीले के गर्न सक्छौँ यो जुन यो मोटरमा छ नि त्यो मोटरको त्यो घुम्नेपट्टि हुन्छ नि त्यो घुम्नेपट्टिलाई यसरी घुमाउन थाल्ने होइन यो तारबाट इलेक्ट्रिसिटी निक्लिन थाल्छ क्या भनेपछि डाइनामोको कन्सेप्ट लाग्यो नि हो यो हाम्रो डाइनामोको मोडल हामीले मोटरबाट बनाउनु मिल्छ त यति कुरा हामीले के ध्यान राख्नुपर्छ भन्दाखेरि यो मोटर इफेक्ट र इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन छ नि यो डाइनामो त इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा काम गर्छ मोटर इफेक्ट र इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन एकअर्काको अपोजिट हुन्छ क्या यदि हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट मोसन दिन्छ भने इलेक्ट्रिसिटी निक्लिन्छ त्यही इलेक्ट्रिसिटीलाई युज गर्ने हो भने मोसन निक्लिन्छ यदि के अरे फ्रिक्सनलाई नेग्लेक्ट गर्ने छ भने एउटा पर्पेचुअल मेसिन भन्छ क्या भने चाहिँ सधैँभरि चलिरहने मेसिन भन्थ्यो होइन हो त्यही भएको हो ल अब यही कुरालाई लेख्नु पर्दाखेरि अब ल्याङ्ग्वेजमा टु प्रिपेयर अ मोडल अफ डाइनामो हामीले के गर्न सक्छौँ भन्दाखेरि वी क्यान स्पिन द मोटरको त्यसलाई के भन्छन् वी क्यान स्पिन द मोटर अफ मोटर एन्ड गेट द इलेक्ट्रिसिटी from the wires to prepare a model dynamo since a dynamo works on the basis of electromagnetic induction dynamo works on the basis of electromagnetic induction this which states that electromagnetic induction line state garame ta which states that when motion is brought near अलि सिम्प्लिफाई गरेर लेखेँ म्याग्नेटिक फ्लक्सको कुरा मैले इन्क्लुड गर्न मन लागेन कि अब डाइनामोको मोडल देखाउनु छ नि त होइन वेन मोसन इज ब्रट नियर अ म्याग्नेटिक फिल्डमा है त वेन मोसन इज ब्रट नियर अ म्याग्नेटिक फिल्ड इलेक्ट्रिसिटी इज प्रड्युस्ड
since motion was brought in the motor and the output was electricity, this makes the model of dynamo possible. यदि कतै ग्रामेटिकल मिस्टेक छ भने आफैले करेक्ट गर्नुहोस् है त। अब क्वेसनले के भनेको छ, इफ अ फ्यान कनेक्टेड विथ द गिभन मोटर निड्स 12 भोल्टेज एसी भनेको छ। अब न्युमेरिकलको कुरा आयो त, न्युमेरिकल गरिहालौँ ल, हियर भनेर लेख्ने। अब के भनेको छ, फ्यान कनेक्टेड विथ द गिभन मोटर भनेको छ। अब मोटरमा कनेक्ट गर्नलाई के अरे गिभन मोटर निड्स 12 भोल्टेज एसी रे इट हेज टु बी अपरेटेड अन 240 भोल्ट डोमेस्टिक सर्किट, क्याल्कुलेट द रेसियो प्राइमरी टर्न्स टु सेकेन्डरी टर्न्स इन द ट्रान्सफर्मर टु बी युज। भनेपछि हामीले एउटा ट्रान्सफर्मर युज गर्नुपर्ने छ अरे। अब हामीले क्वेसनले के भनेको छ, फ्यान कनेक्टेड विथ द गिभन मोटर निड्स 12 भोल्टेज एसी रे भनेपछि हाम्रो आउटपुट करेन्टले हामीले आइएस ले रिप्रेजेन्ट गर्छौँ हैन त। आइएस ले रिप्रेजेन्ट गर्छौँ। आइएस रिप्रेजेन्ट गरेपछि त्यसलाई चाहिँ कति चाहिएको छ अरे, 12 आउटपुट करेन्ट चाहिँ 12 भोल्टेज चाहिएको छ अरे हैन त। अब भनेपछि यसलाई चाहिँ इट हेज टु बी अपरेटेड इन 240 भोल्ट डोमेस्टिक सर्किट, इट हेज टु बी अपरेटेड इन 240 भोल्ट डोमेस्टिक सर्किट भनेपछि यो फ्यान चाहिँ 240 भोल्टमा काम गर्छ अरे। इट हेज टु बी अपरेटेड इन 240 भोल्ट डोमेस्टिक सर्किट। एकछिन म क्वेसन पढिहालेँ। यदि उक्त मोटरबाट पंखा घुमाउन 12 भोल्टेजको आवश्यक पर्छ तर त्यसलाई 240 भोल्टको विद्युत परिमाण जानकारी प्रयोग गर्न परेमा के भन्न खोजेको क्वेसनले, यदि उक्त मोटरबाट पंखा घुमाउन चाहिँ 12 भोल्टेजको आवश्यक पर्छ अरे। मोटरबाट पंखा घुमाउन 12 भोल्टेजको आवश्यक पर्छ तर त्यसलाई 240 भोल्ट चाहिँ विद्युतबाट के भन्ने जडान गरी प्रयोग गर्न परेमा करेक्टको कुरा आएको छैन नि। भनेपछि हाम्रो इनपुट भोल्टेज भनेपछि प्राइमरी भोल्टेज भनेपछि यो क्वेसनले नेपालीमा पढ्ने अब एउटा टिप चाहिँ के दिन्छ भन्दाखेरि इङ्ग्लिसमा पढ्यो भने क्वेसनै बुझिँदैन। नेपालीमा बरु पढ्ने, नेपाली हुन त सबै शब्द बुझिँदैन थाहा छ मलाई हैन। इङ्ग्लिसमा पढ्ने, नेपालीमा पढ्ने, दुईटालाई कम्बाइन गर्ने, एउटा कन्क्लुजन निकाल्ने हैन। भनेपछि नेपालीबाट जुन कन्क्लुजन निकिन्छ नि क्वेसनमा त्यही गर्ने क्या। इङ्ग्लिस पढ्यो भने त 1-2 मार्क्स त स्योर डुब्ने नै रहेछ। अहिले भर्खरमै कन्फ्युजमा अब के भन्ने त हैन। भनेपछि हियर लेख्ने, हामीले क्वेसनले के भनेको छ भन्दाखेरि यो मोटर चाहिँ 12 भोल्टेज एसी चाहिँदो रहेछ भनेपछि प्राइमरी भोल्टेज भिपी चाहिँ कति छ अरे, 12 भोल्टेज छ। त्यसपछि सेकेन्डरी भोल्टेज कति छ, सेकेन्डरी भोल्टेज कति चाहिएको छ, 240 भोल्ट। भनेपछि अब हामीलाई के चाहियो त, रेसियो अफ प्राइमरी टर्न्स टु सेकेन्डरी टर्न्स हैन त। प्राइमरी टर्न्सलाई एनपीले रिप्रेजेन्ट गर्छौँ वाट। अब हो कपी गर्ने, त्यसपछि फेरि सेकेन्डरी टर्न्स एससिसिओएन डिआरआई सेकेन्डरी टर्न्स एनपी बाई एनएस इज इक्वल टु वाट है त। हामीलाई थाहा छ नि फर्मुला के हो, एनपी बाई एनएस इज इक्वल टु भिपी बाई भिएस। एनपी बाई एनएस इज इक्वल टु भिपी बाई भिएस। हामीलाई रेसियो के को निकाल्नु छ, प्राइमरी टर्न्स टु सेकेन्डरी टर्न्स भनेको छ नि त हैन। एनपी बाई एनएस निकाल्नु पर्ने छ भनेपछि भिपी बाई भिएस निकाल्यौँ है त। भिपी 12 छ अनि 240 छ। 12/240 कति आउँछ, 12/240 एकछिन है त। 12/240 भनेपछि एकछिन म क्यालकुलेटर लिएर आउँछु है त। चाहिँदैन क्यालकुलेटर पनि। 1/12 = 12, 12 2 = 24, 1/20 आउँछ एन्सर। एन्सर 1/20 हो। खै देखेँ छैन त एन्सर, कस्तो खालको बुक रहेछ हौ। अब ल 15 नम्बर त अब 16 नम्बर पो थियो रहेछ त। यो 16 नम्बर हामीले 15 नम्बर त अघि डिस्कसन गरेको नि त। ल 16 नम्बर भयो। यो क्वेसन त अलिक धेरै टाइम लाग्यो न्युमेरिकल भएको भएर। 17 नम्बरमा के दिएको छ, फिगर बिलो सोज द पोजिसन अफ एलिमेन्ट्स एक्स वाई एन्ड जेड इन अ पार्ट अफ पिरियडिक टेबल भनेपछि एउटा पिरियडिक टेबल दिएको छ, एक्स वाई र जेड चाहिँ एलिमेन्ट छ तर एक्स वाई जेड चाहिँ रियल सिम्बल्स चाहिँ होइन, एक्स वाई जेड लेट गरेको छ है त। अब हाउ मेनी इलेक्ट्रोन्स डज एलिमेन्ट एक्स हेभ इन इट्स आउटरमोस्ट अर्बिटल। आउटरमोस्ट अर्बिटलमा निकाल्नको लागि ग्रुप नम्बर हेर्ने त। ग्रुप नम्बर जति छ भनेपछि यो ग्रुप 3A मा भनेपछि कतिवटा हुन्छ त यसको ग्रुप 3A को आउटरमोस्ट अर्बिटल यहाँ त एस र एस यसै दुईटामा भरिहाल्यो भनेपछि पीमा भनेपछि आउटरमोस्ट अर्बिटल पी हो। पी यहाँ ग्रुप 3A बाट स्टार्ट हुन्छ भनेपछि एउटा इलेक्ट्रोन हुन्छ है त। एउटा इलेक्ट्रोन हुन्छ आउटरमोस्ट अर्बिटलमा। खै 1 नम्बरमा एलिमेन्ट एक्स हैज 1 इलेक्ट्रोन इन इट्स आउटरमोस्ट अर्बिटल। अब सेकेन्ड नम्बर क्वेसनले के भनेको छ,
इन अ केमिकल रियाक्सन सम एलिमेन्ट डोनेट इलेक्ट्रोन्स मेटलले गर्छ इन सम रिसिभ नन मेटलले गर्छ इन अ केमिकल रियाक्सन बिट्विन एक्स एन्ड वाइ एक्स 3 मा पर्छ मेटल हो वाइ 7 मा पर्छ नन मेटल हो विच इज लाइकली टु रिसिभ इलेक्ट्रोन्स एन्ड विच डोनेट्स इलेक्ट्रोन जस्टिफाई यर एन्सर एक्सले डोनेट गर्छ वाइले रिसिभ गर्छ between the chemical reaction between element X and Y, X is likely to donate electrons while Y is likely to receive electrons. This is because X lies in group 3A, which means it is a metal, while group Y lies in group 7A, which means it is a non-metal. Since metals donate electrons and non-metals receive electrons, त्यही कुरा माथिकोलाई X is likely to yeah, X is all likely भएछ X is likely to donate electrons while Y is likely to receive electrons यही कुरा कपी पेस्ट गर्ने है त X is likely to donate electrons Y is likely electrons ल यो पनि ठिक छ अब 18 नम्बरमा जाम है त 18 नम्बरमा के भन्छ मेन्सन द रोल अफ केमिकल इन द फलोइङ केमिकल प्रोसेस अब हामीलाई थाहा छ यो के रे कुन च्याप्टरबाट अरे यो मेटेरियल्स युज इन डेली लाइफबाट है त 1 नम्बरमा के छ जिप्सम साल्ट इन सिमेन्ट म्याक्चरिङ जिप्सम साल्टले स्लोज डाउन द सेटिङ टाइम अफ सिमेन्ट है सिमेन्टलाई सुक्न दिँदैन gypsum salt helps to slow down the setting time of cement. 2 नम्बरमा के छ इन केमिकल लिड मोनोक्साइड इन म्यानुफ्याक्चरिङ अप्टिकल इन्स्ट्रुमेन्ट लिड मोनोक्साइडले रिफ्र्याक्टिभ इन्डेक्स बढाउँछ लिड मोनोक्साइड इन्क्रिजेस द रिफ्र्याक्टिभ इन्डेक्स अफ अप्टिकल इन्स्ट्रुमेन्ट्स 3 नम्बरमा के दिएको छ क्वेसन के छ कमन साल्ट इन म्यानुफ्याक्चरिङ सोप कमन साल्टले त्यो प्रेसिपिटेसन गर्छ क्या त्यो जुन सोप फर्मेसन भएन हैन कमन साल्ट कजेस द precipitation of soap and makes it rise upward in the water हाम्रो नेपालीहरुको एक्सेन्ट चाहिँ अलि राम्रो हैन क्या गुगलले नबुझ्ने खालको हैन त एक्सेन्ट सुधार्न जरुरी छ ल 19 नम्बरमा आइडेन्टिफाई द टाइप अफ हनी बी सोन बाइ ए ल साइज बाइ रहेको छ सबभन्दा सानो वर्कर बी भनेपछि ए इज वर्कर बी ल वर्कर बी लेख्दै हालौँ है त राइट द रिलेसन बिट्विन द नम्बर अफ सच बी एन्ड द प्रोडक्सन अफ हनी अब वर्कर बीले हनी बनाउने भएपछि number of such bee is directly proportional to the production of honey bee. This is because these bees are work to produce honey. यति लेख्दा बुझिहाल्छ नि धेरै जस्टिफाई किन गरिराख्नु हैन त्यसपछि कहाँ पुग्यो क्वेशन मेन्सन एनी वान वे टु कलेक्ट एक्सेस अमाउन्ट अफ हनी फ्रम एपिकल्चर प्रजनन सङ्कलनलाई कुनै एक उपाय उल्लेख गर्नुहोस् हैन त वान वे टु कलेक्ट एक्सेस अमाउन्ट अफ हनी के गर्न मिल्छ भन्दाखेरि त्यो के रे गार्डनहरुमा जे गर्न मिल्छ त्यो के रे फ्लावर गार्डनहरुको बीचमा हैन फ्लावर फार्महरुको बीचमा एनी वान वे टु कलेक्ट एक्सेस अमाउन्ट अफ हनी फ्रम एपिकल्चर इज by doing apiculture in nearby flower farms जहाँसम्म मलाई लाग्छ फ्लावर फार्म त भन्दैनन् होला हैन तर अब एक्जाममा लेख्न मिल्छ एपिकल्चर अब फ्लावर फार्म भनेर के भन्छन् थाहा छैन थाहा छ भने कमेन्टमा लेख्नुस् है त अब 20 नम्बरमा द ग्लेसियर्स इन नेपाल आर मेल्टिङ र्यापिडली ग्लोबल वार्मिङ क्वेशन आयो 3 स्ट्रेटेजिज नेपाल क्यान टु मिनिमाइज दिस प्रब्लम फेरि सोशल क्वेशन आयो नि त एनी 3 स्ट्रेटेजिज दैट नेपाल क्यान एडप्ट टु मिनिमाइज द प्रब्लम अफ क्लाइमेट चेन्ज and glacier melting are emphasis should be given on afforestation programs. Our government should regulate the offset of carbon from industries. कार्बन मात्र हैन कार्बन डाइअक्साइड त कार्बनले त के गर्छ र कार्बन डाइअक्साइड एन्ड अदर ग्रीन हाउस ग्यासेस other greenhouse gases from industry are in our government should regulate the offset of carbon dioxide and other greenhouse gases from industries हैन त यो दुईटा भयो त्यसपछि अर्को के गर्न मिल्छ त भन्दाखेरि focus should be given on planned urbanization
प्लान्ट अर्गनाइजेसन हैन क्या, प्लान्ट अर्बानाइजेसन ल ठिक छ। फोकस विल बी हैन, फोकस सुड बी गिभन अन प्लान्ट अर्गनाइजेसन। ल 20 नम्बर भयो। अब 21 नम्बरको पाली। 21 नम्बरबाट ग्रुप डी सुरु हुन्छ। ग्रुप डी, ल ठिक छ, ग्रुप डी सुरु भयो। ग्रुप डी न्युमेरिकल छ है त, न्युमेरिकल नगरौँ होला, तपाईँले सकिहाल्नुहुन्छ हैन। च्याप्टर 1 पल्टाउनुहोस्, त्यहाँबाट आइडिया लिनुहोस् क्या, म आइडिया मात्रै दिन्छु है त। भ्यालु अफ एक्सिलरेसन ड्यू टु ग्राभिटी एट द सर्फेस अफ हेभनली बडी। म कुनै एउटा न्युमेरिकलको भिडियो हालिदिन्छु युट्युबमा, त्यो लिङ्क डिस्क्रिप्सनमा, त्योबाट हेरेर गर्नुहोस् है त। यो क्वेसन चाहिँ मैले छोडेँ, अब यहाँ टाइप गर्न लास्टै गाह्रो हुन्छ क्या हैन। तपाईँहरू बुझ्नुहुन्छ नि कुरा। भनेपछि यहाँ केही क्वेसन सोधेको छ भने 22 नम्बर गरौँ, 21 नम्बर म डिस्क्रिप्सनमा हालिदिन्छु, 22 नम्बर गरौँ है त। न्युमेरिकल अलि अल्छी भयो क्या, यहाँनिर बोर्ड भएको चाहिँ म सर्ट गरिदिन्छु होइन। अब आगामी भिडियोहरूमा चाहिँ बोर्डमै गर्नेछु म। अब सब्सटेन्स एक्स इज युज एज ए बिल्डिङ मेटेरियल एन्ड इज नट सोल्युबल इन वाटर। नट सोल्युबल इन वाटर भनेपछि यो अल्काली भएन, बेस मात्रै भयो त। when reacted with diluted hydrochloric acid it produces a gas which terms lime water milky। अब लाइम वाटरलाई मिल्की कसले गर्छ, कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइडको भनेपछि यो म्यानुफ्याक्चर क्वेसन आयो भनेपछि यो क्याल्सियम कार्बोनेट भयो। भनेपछि यो 22 नम्बरको 1 नम्बरको एन्सर के भयो त, दिस सब्सटेन्स इज क्याल्सियम कार्बोनेट। एक्जाममा आउँछ भने फर्मुला पनि लेखिदिनुहोस् है त। क्याल्सियम कार्बोनेटको फर्मुला के हो, CaCO3। ल ठिक छ। 2 नम्बरमा के छ, 2 नम्बर राइट ब्यालेन्स केमिकल इक्वेसन अफ द रियाक्सन इन्भल्भड। यो चाहिँ गुगलबाट कपी गरौँ है त। रियाक्सन बिट्विन CaCO3 एन्ड HCl, डाइल्युट HCl है त। कन्सन्ट्रेटेडको रियाक्सन डिफ्रेन्ट हुन्छ नि त। फटाफट कपी पेस्ट गरौँ न। CaCO3 प्लस HCl गिभ CaCl2 प्लस H2O प्लस CO2। यही कुरालाई कपी पेस्ट गरिदिउँ। ठिक छ। ब्यालेन्स केमिकल इक्वेसन ब्यालेन्सकै छ है त यो पनि फेरि। अब 3 नम्बर पनि छ। टु वाट कलर डज द ग्यास चेन्ज वेट लिटमस पेपर। द ग्यास चेन्जेस वेट लिटमस पेपर इन्टु ब्लू। अब के अरे कार्बन डाइअक्साइड त एसिडिक इन नेचर हुन्छ नि त। एसिड प्लस वेट लिटमस पेपर इन्टु ब्लू, जुनसुकै लिटमस पेपर होस् नि ब्लूमै चेन्ज गर्छ। अब 23 नम्बरमा जाउँ है त। अब यसमा चाहिँ PQRS आर 4 चेम्बर्स अफ द हार्ट भनेको छ है त। अनि त्यसपछि एक्स एन्ड वाइ आर अर्ग्यान्स आर ग्रुप अफ अर्ग्यान्स। एक्स र वाइ चाहिँ दुईवटा अर्ग्यान्स अरे। अब KLMN आर सोइङ ब्लड भेसल्स। एकचोटि यो फिगरलाई जुम गरौँ है त। खै त कहाँबाट जुम गरौँ, यो त जुमै हुँदैन फेरि। र फेरि अगाडि पल्ट्यो, यता लोगोमा होइन। क्वेसनले के भनेको छ त, इन विच ब्लड भेसल्स डोज प्योर ब्लड फ्लो। प्योर ब्लड कुन भेसलमा फ्लो हुन्छ, प्योर ब्लड भनेपछि प्योर ब्लड त आर्टरिजमा फ्लो हुन्छ। अब यो क्वेसनमा PQRS चाहिँ चेम्बर छ, एक्स र वाइ चाहिँ अर्ग्यान छ। अब क्वेसनहरू चारवटा एकचोटि पढिहालौँ है त, अलि क्रिटिकल क्वेसन रहेछ। इन विच ब्लड भेसल डोज द प्योर ब्लड फ्लो। एकचोटि यसमा हेरौँ है त। यो पी भनेको हाम्रो राइट आर्टरी भयो। अनि यो राइट भेन लेफ्ट आर्टरी। लेफ्ट आर्टरीले जहिले पनि प्योर ब्लड रिसिभ गर्छ है त। लेफ्ट आर्टरीले प्योर ब्लड रिसिभ गर्छ भनेपछि एक्स चाहिँ लङ्स भयो। एक्स लङ्स भएपछि एल भनेको चाहिँ अब पुल्मोनरी भेन्स भयो त। भनेपछि एल चाहिँ पुल्मोनरी भेन्स भयो, एल एन्ड। अब अर्को एन्सर चाहिँ के छ त भन्दाखेरि, अब आरले त फेरि त्यही त्यो प्योर ब्लडलाई डिफ्रेन्ट पार्ट्स अफ द बडीमा के अरे डिस्ट्रिब्युट गर्छ नि त। भनेपछि एन चाहिँ अवर्टा भयो। अवर्टा भनेको अब एन लेख्नु पर्यो, नाम त लेख्न पाएन, हामीले नाम त दिएको छैन नि त। 23 को यो 1 नम्बरको एन्सर हो, 23 नम्बरको होइन, 23 को 1 को चाहिँ एन्सर हो। अब 23 को 2 नम्बर क्वेसन के छ, वाट इज द पर्पज अफ ब्लड फ्लो अफ अर्ग्यान इन एक्स। एक्स मैले अघि भनेको थिएँ लङ्स भनेको थिएँ नि त। द पर्पज अफ फ्लो अफ ब्लड इन अर्ग्यान एक्स इज टु प्युरिफाई द ब्लड। डिअक्सिजनेटेड ब्लडलाई अक्सिजनेटेड बनाउनु भनेकै प्युरिफाई त हो नि होइन त। विच ब्लड भेसल्स हेभ इलास्टिक वाल्स। अब एल भनेको मैले के भनेको थिएँ अरे, एल भनेको पुल्मोनरी भेइन हो नि। अनि एन भनेको चाहिँ आर्टरी हो। आर्टरीले अवे लान्छ नि त ब्लडलाई। अब हामीलाई के थाहा छ भन्दाखेरि इलास्टिक वाल्स चाहिँ आर्टरीमा हुन्छ, किनभने धेरै ब्लड एकदम स्पिडमा जानुपर्ने हुन्छ नि त होइन। एन हेज इलास्टिक वाल्स, एन हेज इलास्टिक वाल्स, एन हेज इलास्टिक वाल्स। ल ठिक छ। अर्को एन मात्रै होइन,
यो केमा पनि इलास्टिक वाल्स हुन्छ किनभने त्यो पनि आर्टरी हो नि त, के एन्ड एन हेभ इलास्टिक वाल्स है त। दुईवटा एन्सर हो, यो झन्डै मिस्टेक भएन होइन। अब 1 2 3 यति नै हो। 1 2 3 4 नम्बर पनि छ। विच ब्लड भेसल्स हेभ इलास्टिक वाल्स, यो क्वेसन छुटेर विच ब्लड भेसल्स टु 1 2 3 कुन क्वेसन छुट्यो? व्हाट इज द पर्पज अफ ब्लड फ्लो अर्गानिक्स अनि 3 नम्बर विच ब्लड भेसल्स हेभ इलास्टिक वाल, के र एन इज इलास्टिक वाल्स। 1 2 3 क्वेसन कहाँ छुट्यो, कुन चाहिँ क्वेसन? ए राइट इन टु डिफरेन्स बिट्विन एस एन्ड क्यू, ए यो छुटेछ नि त। राइट इन टु डिफरेन्स बिट्विन एस एन्ड क्यू, लाई फोनमा लेख्नु त। एनी टु डिफरेन्स बिट्विन एस एन्ड क्यू आर, एस एन्ड क्यू आर टेबल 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 लिएर आम, दुईवटा डिफरेन्स चाहियो। एस क्यू, पहिलो कुरो त एस भनेको राइटको भेन्ट्रिकल है त। एस इज भेन्ट्रिकल, क्यू इज अरिकल अर आर्टरी, जे भन्दा नि हुन्छ। क्यू अरिकल अथवा आर्टरी हो होइन त। अनि त्यसपछि एस के अरे पम्प्स deoxygenated to lungs for purification हैन। त्यसपछि क्यूले चाहिँ क्यू receives oxygenated blood ओसी भएछ, oxygenated blood from the lungs। ल दुईटा डिफरेन्स भइहाल्यो नि त। ल ठिक छ, दुईटा डिफरेन्स भइहाल्यो। 23 नम्बर सक्यो। अब लास्ट क्वेसनको पाली। अब 24 नम्बर दिएको छ, क्ल्यारिफाई द रोल अफ स्टडी अफ फोसिल्स इन द कन्स्ट्रक्सन अफ जियोलोजिकल टाइम स्केल। 24 नम्बरमा कतिवटा रोल लेख्नु पर्यो त? क्ल्यारिफाई द रोल अफ स्टडी अफ फोसिल्स इन द कन्स्ट्रक्सन अफ जियोलोजिकल टाइम स्केल 1 नम्बर छ भनेपछि दुईटा लेखौँ न। द फलोइङ आर द रोल्स अफ स्टडी अफ फोसिल इन द कन्स्ट्रक्सन अफ जियोलोजिकल टाइम स्केल। जियोलोजिकल टाइम स्केल नि हुन्छ, जियोलोजिकल हुनुपर्ने। जियोलोजिकल टाइम स्केल फलोइङ आर द रोल्स अफ स्टडी अफ फोसिल्स इन द कन्स्ट्रक्सन अफ जियोलोजिकल टाइम स्केल। कतिवटा इमोजी एउटा रोल त के छ त जियोलोजिकल टाइम स्केलको होइन। इट हेल्प्स टु नो द atmospheric condition of the past. It helps to know about the evolution of organisms during that period. यही दुईटा हेल्प गर्छ। अब अर्को 2 नम्बरको एन्सर है त। अब यसलाई फटाफट सकाइदिइहालौँ होइन। अब व्हाइट प्यालियोजोइक एरा रिकग्नाइज्ड एज द टाइम अफ एम्फिबियन्स। प्यालियोजोइक एरा इज रिकग्नाइज्ड एज द टाइम अफ एम्फिबियन्स। त्यो यहाँ त गीत गाउन थाले त, पहले त ये कह रहा है। यो फिल्मको लिरिक्सहरू यसरी नै लेख्दा रहेछ नि टोनी कक्करहरूले। Paleozoic era is recognized as the time of amphibians. Paleozoic era is recognized as failure is recognized होइन। Paleozoic era एकदम सक्सेसफुल थियो, फेलियर कहाँ थियो त? Paleozoic era is recognized as the time of amphibians because amphibians originated and were dominant in this era. And were dominant in this era। ल ठिक छ। अब 3rd नम्बरको भाली, जियोलोजिकल टाइम स्केल गिव्स एभिडेन्स अफ एभोल्युसन अफ अर्गानिजम। जस्टिफाई योर एन्सर। Geological time scale gives evidence of evolution of organisms. This statement can be justified by the following points. It helps to know about the past organisms that lived in this world. It helps to know about the change in the atmospheric condition gradually, which makes us able to predict about the process of evidence of evolution of organisms। ल ठिक छ। पास्ट अर्गानिजम्स जुलोजिकल होइन, जियोलोजिकल टाइम स्केल। ल आज हामीले 8 पेज चाहिँ टाइप गरेर चट एन्सर निकालेछौँ है त। ल भनेपछि आजको हाम्रो यो क्वेसन पेपर डिस्कसन पनि सक्यो।
ल आजको लागि यति नै। अब अर्को भिडियोमा फेरि साइन्स र सी म्याथ र अप्सनल म्याथमा कुनै एउटाको भिडियो लिएर आउँछु। मोस्ट प्रोबेबली म साइन्सकै लिएर आउनेछु। र यदि केही क्वेसनहरू छ भने क्वेसनमा के अरे कमेन्ट सेक्सनमा हालिदिनुहोस् होला। र आजको लागि यति नै। थ्याङ्क यू।